हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। सो गाइस आजको भिडियो चाहिँ केसको लागि छ भने बाख्रा पालन सम्बन्धीको छ कि अनि बाख्राको छ। आज हाम्रो एउटा बाख्राले बेएको छ अनि भर्खर अलि अघि 2 घन्टा अगाडि बेएको। यहाँ मजाले कोला आएर बसेको छ हैन। यसरी बसेको छ। पहिला यसको आमाले पहिला बेको यो हो भने अहिलेको यो अनि एउटा फेरि उहाँ आफूको आमाको छेउमा बसेको छ हैन। आज बाख्रा चराउन जङ्गलमा आएको थिएँ, जङ्गलमै भेटियो, के गर्ने यस्तै छ। बाख्रा चराउन आयो जङ्गलतिर, यसरी पाठा खेलाउने। ओइ निन लाग्यो क्या हो यो हाम्रो सेटीलाई? दुईटा सेटी पाठी बेरहेछ, केही छैन, बगाल बढाउँछ। अरू चाहिँ हो उहाँ पर चढ्दैछन् हैन, के गर्ने। यो एउटालाई छोडेर अरूले होइन। अब दुध खान खोज्यो, अब म दुध चुसाइदिनु पर्यो।